एसटी इन्टरटेनमेन्ट। नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन कार्यक्रम साहित्य मनको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमी तथा अग्रज महानुभावहरूमा म कार्यक्रम सञ्चालक जलीको आत्महुकुमको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज हामी हाम्रो यस साहित्य मनले आयोजना गरेको कार्यक्रम साहित्य मनमा उपस्थिति रहेका मुक्तकहरूमध्ये उत्कृष्ट 10 मुक्तकका साथ उपस्थिति भएका छौँ र उत्कृष्ट 10 मुक्तक मध्ये पनि टप 2 लाई छनौट गरेर हामी अन्तिममा वाचन गर्नेछौँ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। कार्यक्रममा उत्कृष्ट 10 मुक्तक वाचन हुनु अघि कार्यक्रमको दैलो उगाड्न चाहन्छौँ यो मिठो गीतबाट। कदर भएन मायाको कदर भएन, फेरि माया लाउने मनमा रहेन, फेरि माया लाउने मनमा रहेन, फेरि देख्न नपारोस् त्यो पापी अनुहार, फेरि देख्न नपारोस् त्यो पापी अनुहार, बरु एक्लै चलाउला म मेरो आफ्नो संसार, मेरो आफ्नो संसार, फेरि देख्न नपारोस् त्यो पापी अनुहार। यो मिठो गीत पछि कार्यक्रम साहित्य मनमा आएका उत्कृष्ट 10 मुक्तक वाचनतर्फ लाग्छौँ। साथीहरू, उत्कृष्ट 10 मुक्तकहरू वाचन गर्नु अगाडि सम्पूर्ण साहित्य प्रेमी अग्रजहरू प्लिज भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै नयाँ भिडियो नयाँ साहित्यिक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ उत्कृष्ट 10 मुक्तकहरूतर्फ। उत्कृष्ट 10 मुक्तकभित्रको एक मुक्तक चाहिँ रहेको छ। उत्कृष्ट 10 भित्रको मुक्तक छ 1 नम्बरमा रत्नपुर नगर रुकुम पश्चिमबाट। छोड्यो मलाई गर्यो घात अर्की पाएपछि, नमिठो वचनले हान्यो लात अर्की पाएपछि, छोड्यो मलाई गर्यो घात अर्की पाएपछि, नमिठो वचनले हान्यो लात अर्की पाएपछि, म प्रति उसको नियत ठिक थिएन पहिले पनि, छोड्यो मलाई गर्यो घात अर्की पाएपछि, नमिठो वचनले हान्यो लात अर्की पाएपछि, म प्रति उसको नियत ठिक थिएन पहिले पनि, देखाइदियो आफ्नो औकात अर्की पाएपछि। उत्कृष्ट 10 भित्रका 2 नम्बरमा छ उमेश कुमार विश्वकर्म नरहरिनाथ गाउँपालिका 2 कालीकोट, हाल भारतको बेङ्गलोरबाट पठाउनु भएको छ। झुटो प्यारको तिम्रो खेल फिर्ता पठाइदिन्छु, एक्लै बाँच्न सक्छु अचेल फिर्ता पठाइदिन्छु, झुटो प्यारको तिम्रो खेल फिर्ता पठाइदिन्छु, एक्लै बाँच्न सक्छु अचेल फिर्ता पठाइदिन्छु, कति दिन रुनु यार छुटी जानेको यादमा, झुटो प्यारको तिम्रो खेल फिर्ता पठाइदिन्छु, एक्लै बाँच्न सक्छु अचेल फिर्ता पठाइदिन्छु, कति दिन रुनु यार छुटी जानेको यादमा, तिमीले दिएका आँसुको भेल फिर्ता पठाइदिन्छु। उत्कृष्ट 10 भित्रको 3 नम्बरमा छ हिरा मगर मुसिकोट 8 उतिन ढुङ्गा रुकुम पश्चिमबाट। देखिदो रहेछ खल्लो जीवन पैसा नहुँदा, टाढिँदा रहेछन् आफन्तजन पैसा नहुँदा, देखिदो रहेछ खल्लो जीवन पैसा नहुँदा, टाढिँदा रहेछन् आफन्तजन पैसा नहुँदा, हिजो खुसीमा साथ दिए झैँ गर्नेहरू पनि, देखिदो रहेछ खल्लो जीवन पैसा नहुँदा, टाढिँदा रहेछन् आफन्तजन पैसा नहुँदा, हिजो खुसीमा साथ दिए झैँ गर्नेहरू पनि, आज आपतमा टाढिँदैछन् पैसा नहुँदा।
उत्कृष्ट 10 भित्रकै 4 नम्बरमा छ विमल खरेल बागलुङबाट सम्झेर पठाउनु भएको छ। केही समय आफ्नै हुन्छन् टाढिएर जान्छन् गरेर आफ्नो विचार परिवर्तन टाढिएर जान्छन्। केही समय आफ्नै हुन्छन् टाढिएर जान्छन् गरेर आफ्नो विचार परिवर्तन टाढिएर जान्छन्। पैसाका लागि नजिएका कैयौँ सम्बन्धहरू केही समय आफ्नै हुन्छन् टाढिएर जान्छन् गरेर आफ्नो विचार परिवर्तन टाढिएर जान्छन्। पैसाका लागि नजिएका कैयौँ सम्बन्धहरू एक दिन त्यही पैसाकै कारण टाढिएर जान्छन्। उत्कृष्ट 10 भित्रकै 5 नम्बरमा छ डेर रोशन दारमा 5 सल्यानबाट पठाउनु भएको छ। फुल दिनेमा कसैलाई काँडा दिनेमा तिम्रै हुँ भन्दै सबैलाई बाचा दिनेमा। फुल दिनेमा कसैलाई काँडा दिनेमा तिम्रै हुँ भन्दै सबैलाई बाचा दिनेमा। मूल्याङ्कन हुन्थ्यो भने सायद यसको। फुल दिनेमा कसैलाई काँडा दिनेमा तिम्रै हुँ भन्दै सबैलाई बाचा दिनेमा। मूल्याङ्कन हुन्थ्यो भने सायद यसको प्रथम हुन्थ्यौ तिमी धोका दिनेमा। एकैछिन एउटा गीत राख्न चाहन्छौँ। गीतपछि पुनः उपस्थिति हुनेछौँ है त। जन्म जन्म जुला सँगै जन्म जन्म जुला सँगै भाकेर बर्फिपलु भाकेर बर्फिपलु। यो तन्दी यो मन्दी यो तन्दी यो मन्दी तिमीलाई ए मायालु छोएर बर्फिपलु भाकेर बर्फिपलु। यो मिठो म्युजिकपछि फेरि उपस्थिति भएका छौँ। अब चाहिँ उत्कृष्ट 10 भित्रका बाँकी 5 मुक्तक वाचन गर्नेछौँ। सुनेर साथ दिनुहोला। उत्कृष्ट 10 भित्रकै 6 नम्बरमा छ प्रेमजङ शाह सुर्खेत कर्णाली भेगन पा छिन्चु 4 ठुली हर्रेबाट लेख्नुभएको छ। उहाँको मुक्तक यस्तो रहेको छ। कसैले हार हुन्छ त कसैको जित हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ। दिल टुट्छ अनि पो जिन्दगी गीत हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ। दिल टुट्छ अनि पो त जिन्दगी गीत हुन्छ। जुन पनि रोइरहेछ होला कसैको यादमा। कसैको हार हुन्छ त कसैको जित हुन्छ। दिल टुट्छ अनि पो त गीत हुन्छ। जुन पनि रोइरहेछ होला कसैको यादमा र त बिहानी पकपातमा शीत हुन्छ। उत्कृष्ट 10 भित्रको 7 नम्बरमा छ पारस अधिकारी प्यास छेडाघाट नगरपालिका 9 बजार जाजरकोट लेख्नुभएको छ। सोच्नुहोस् त एकछिन सबैले के गर्नुपर्छ भनी दिनुहोस् न मलाई कसैले के गर्नुपर्छ। सोच्नुहोस् त एकछिन सबैले के गर्नुपर्छ भनी दिनुहोस् न मलाई कसैले के गर्नुपर्छ। प्रेम गर्न मेरो समाजलाई जात मिल्नुपर्छ रे। सोच्नुहोस् त एकछिन सबैले के गर्नुपर्छ भनी दिनुहोस् न मलाई कसैले के गर्नुपर्छ। प्रेम गर्न मेरो समाजलाई जात मिल्नुपर्छ रे। होइन यो जात मिल्न मैले के गर्नुपर्छ। उत्कृष्ट 10 भित्रकै 8 नम्बरमा छ चेतराज खनाल साफे बगर नगरपालिका अछामबाट लेख्नुभएको छ।
बाल बच्चा र प्यारी छोडी विदेशिनु पर्छ आफ्ना हजार सपना तोडी विदेशिनु पर्छ बाल बच्चा र प्यारी छोडी विदेशिनु पर्छ आफ्ना हजार सपना तोडी विदेशिनु पर्छ आफ्नै देशको विकास गर्ने इच्छा अनुसार छैन बाल बच्चा प्यारी छोडी विदेशिनु पर्छ आफ्ना हजार सपना तोडी विदेशिनु पर्छ आफ्नै देशको विकास गर्ने इच्छा अनुसार छैन परदेशसँग नाता जोडी विदेशिनु पर्छ उत्कृष्ट 10 भित्रको 9 नम्बरमा छ राम रावल सागर उत्तरिया कैलाली लेख्नुभएको छ बिहानै उठेर कामको खोजीमा हिँडेको छु बोकेर प्रमाणपत्रहरू गोजीमा हिँडेको छु बिहानै उठेर कामको खोजीमा हिँडेको छु बोकेर प्रमाणपत्रहरू गोजीमा हिँडेको छु कामै लागेन पढाइका कुनै प्रमाणपत्रहरू बिहानै उठेर कामको खोजीमा हिँडेको छु बोकेर प्रमाणपत्रहरू गोजीमा हिँडेको छु कामै लागेन पढाइका कुनै प्रमाणपत्रहरू त्यही भएर अब मृत्यु रोजीमा हिँडेको छु उत्कृष्ट 10 भित्रको 10 नम्बरमा छ एकल यात्री जोशी जगत कैलाली हाल बिरानो मुलुक भारत लेख्नुभएको छ नगर्नु थियो गरेर प्यार त्याग्नु परेको हो पहिले तिमी पछि घरबार त्याग्नु परेको हो नगर्नु थियो गरेर प्यार त्याग्नु परेको हो पहिले तिमी पछि घरबार त्याग्नु परेको हो बा आमा या प्रिया भन्ने सवाल उठेपछि नगर्नु थियो गरेर प्यार त्याग्नु परेको हो पहिले तिमी पछि घरबार त्याग्नु परेको हो बा आमा या प्रिया भन्ने सवाल उठेपछि जवाफ बिना नै मैले संसार त्याग्नु परेको हो सम्पूर्ण उत्कृष्ट 10 नम्बरमा पार्न सफल हुनुभएको मुक्तकार साहित्य प्रेमी सम्पूर्णलाई धन्यवाद र आगामी बसाइमा पनि सहभागिता जनाउनुहोला र उत्कृष्ट 10 भित्रकै छनौट टप 2लाई छनौट गरेका छौँ र टप 2मा पार्नुहुने मित्र रुकुम पश्चिमबाट हुनुहुन्छ रत्ना पुन मगरको मुक्तक पढ्न गएको छ उहाँलाई बधाई र उत्कृष्ट 10 भित्रका मुक्तक मध्ये टप 2मा पार्न सफल हुनुभएको छ विमल खरेल बागलुङदेखि उहाँ दुवैलाई हार्दिक धन्यवाद सहित हामीले प्रमाणपत्रको व्यवस्था गरेका छौँ हस् सम्पूर्णमा धन्यवाद उत्कृष्ट 2मा पार्न सफल रत्ना पुन मगर र विमल खरेल दुवैलाई धेरै धेरै धन्यवाद र उत्कृष्ट 10 भित्र पार्नुहुने सम्पूर्ण साहित्य प्रेमीलाई हृदयदेखि नै धन्यवाद कान्छी जाँदैछु टाढा माया तिमीलाई छोडी फेरि आउनेछु फर्की माया बाँचन तोडी कान्छी मेरो विश्वास गर्न फर्की आउँछु 2-4 वर्षमा गहमासु मनमा चोट छाएर मेरो पनि किन रुन्छौ कान्छी छुटिने बेला सहम कसरी बुझन कान्छी केही वर्ष पर्ख आउनेछु फेरि फर्की बुझन कान्छी केही वर्ष पर्ख आउनेछु फेरि फर्की माया नलाग्ने होइन तिम्रो लाग्छ नि बेसरी
भेजा नहोला केही वर्ष हाम्रो माया त छँदै